खेल्ने इच्छा छ क्रिकेट पनि त आउँछ रोक्यो त्यस्तै मोमेन्ट खोजिरहेको छु फुल्ली भएन हार्दिक पाण्ड्या जे पनि नेपालले पनि इन्डियासँग डराउ गर्यो डराउ गर्ने त कन्फर्म हो डराउ त गर्छ जस्तो छ हाम्रो त हारेन योपालि ड्राइभर र अर्कोचोटि जित्छ फेरि बोला हैन पानी पर्दैन जस्तो वेदर एक्सपर्टिज हाम्रोसँग ब्याटिङ चाहिँ गरोस् त्यसपछि पानी पर्दैन पानी त पर्छ 100% यसलाई परोस् के यसलाई परोस् नेपालले जितिन्छ गाह्रो छ तर फेरि पानी पर्दैन होइन बलर त अगाडिको त ठिक छ भाइ यिनीहरूलाई पनि स्पिन हान्न त गाह्रो छ हाम्रो फास्ट बलरमा छुट्ने हो क्या सोमपाल कानी करण केसी पनि त्यस्तो नराम्रो त छैन दुइटैको तर पनि बढी रन त तिनीहरू करण केसी र त्यसकै जाने अहिले विकेट कति 5 विकेट गइसक्यो हैन 5 कति रन 140 134 अहिले भर्खर आउट भएको हो रिसेन्ट त्यही हो ऐरी ए ऐरी होइन आरिफ आएको ऐरी चौका ए जड्डु भाइ विकेट पनि बचाउनु पर्छ क्या होइन त्यही त हाम्रो त भनेन मैले उनीहरूले विकेट लिन पर्यो हामीले विकेट बचाउनु पर्यो विकेट बचाउनु पर्यो पर्छ त त्यो पनि काउन्ट हुनुपर्छ हुन्छ क्या हाम्रो डिआरएसमा रन मात्र होइन विकेट पनि काउन्ट विकेट हाम्रो चाहिँ थोरै विकेट जानु फेरि जाने भयो कहाँबाट
यताबाट बिचबाट चेन्ज भयो त यता यस्तो भयो क्या यस भेरी गुड पड्काइदे यसले पनि ठिकै हो नि त राम्रो ठिक छ बोल्छन् जा यो खेले पनि राम्रो मान्नुपर्छ 18 रन हाने पनि 28 मा राम्रै हो ओके ओभर कति भयो 30 होला यो भयो विकेट होइन इन्डियाको बढी विषय चाहिँ पड्कायो भने त